का संयोजकज्यू, मिडिया सञ्चालकज्यू, युवा जागरणमा वक्तित्वमा सहभागी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण सुन्दर साथीहरूमा यस कार्यक्रममा हार्दिक स्वागत गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम। उपस्थित सुन्दर साथी, अब सर्वप्रथम हामी गुरु वन्दनाबाट कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु र गुरु वन्दना प्रस्तुत गरिदिनुहुन आदरणीय दिदी विनिता प्रधानज्यू काठमाडौँलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। प्रणाम। आज गुरु वन्दना गाउँ कि भोलि प्राणनाथजीको प्राकट्य भएर मैले त्यो तयार गरेको छु, त्यो गाउँदा हुन्छ होला? सबैमा प्रेम प्रणाम गर्न चाहन्छु। बोले श्री प्राणनाथ प्यारे की जय। हे प्राणनाथ तिमीलाई प्रणाम। हे प्राणनाथ तिमीलाई प्रणाम। मैलो चोला धोई पखाली, मैलो चोला धोई पखाली, निस दिन जप तप, निस दिन जप तप रट लगाई, मन मन्दिरमा प्रभुलाई सजाई, मन मन्दिरमा प्रभुलाई सजाई, पार तरन दे हाले, पार तरन दे हाले तिमीलाई पुकारी। हे प्राणनाथ तिमीलाई प्रणाम। हे प्राणनाथ तिमीलाई प्रणाम। मनको मैलो धोइदिनेलाई, मनको मैलो धोइदिनेलाई निस दिन गर्दछु, निस दिन गर्दछु शिर झुकाई। हे प्रभु अब तिमी रूप देखाओ, हे प्रभु अब तिमी, हे प्रभु अब तिमी, हे प्रभु अब तिमी, हे प्रभु अब तिमी रूप देखाओ, हे प्रभु अब तिमी रूप देखाओ। दीन दुखीको, दीन दुखीको अर्पण लेऊ, हे प्राणनाथ तिमीलाई प्रणाम। हे प्राणनाथ तिमीलाई प्रणाम। अब यो तनलाई बिन्दुमा मिलाई, अब यो तनलाई बिन्दुमा मिलाई, मनको सिन्धुमा, मनको सिन्धुमा डुबकी भरी छोडी जग यो माया जललाई, छोडी जग यो माया जललाई। धर्मको पथमा, धर्मको पथमा
भक्ति बढाई हे प्राणनाथ तिमीलाई प्रणाम हे प्राणनाथ तिमीलाई प्रणाम हे प्राणनाथ तिमीलाई प्रणाम। धेरै धेरै धन्यवाद परमादरणीय दिदी। प्राणनाजीको विषयको भजन अत्यन्त समुद्र भजन प्रस्तुत गर्नुभयो र अब दोस्रो भजनको पाली छ। परमादरणीय बहिनी कोपिला गौतम भक्तपुरबाट हुनुहुन्छ। उहाँलाई आफ्नो भजन प्रस्तुत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रणाम। मेरा दिल है तुम आए करो आराम, सेज बिछाऊं रुच रुच के, धन यही तुम्हारा विश्राम, धन यही तुम्हारा विश्राम। बोलो श्री प्राणनाथ की जय। आज यो गुगल मिटको द्वारा सम्पूर्ण उपस्थित सुन्दर साथीहरूको चरण कमलमा साष्टाङ्ग प्रेम प्रणाम गर्न चाहन्छु। र म एउटा पुरानो भजन गाउन गइरहेको छु। यो पुरानो भजनहरू लोप हुँदै गइरहेको छ र यो भजन र त्यस्तै भजनलाई म आज सम्झिने कोसिस गर्दै र यो भजनले भन्दैछ, आज हामीहरू बाल्यकाल पनि त्यसै खेल्दै खेल्दै बिताउँदछौँ। बुढो भएपछि हामीले केही सम्झिन खोज्दा पनि सक्दैन र साथ हुँदैन भन्ने भन्दैछ यो भजनले भने। म यही भजनलाई आज प्रस्तुत गर्दैछु हजुरहरूको छेउमा। प्रणाम।
त्यसै बेला याद आउला राजा श्यामा कृष्ण त्यसै बेला याद आउला राजा श्यामा कृष्ण कहिल्यै पनि सकिँदैन घरजङ्गलको कृष्ण कहिल्यै पनि सकिँदैन घरजङ्गलको कृष्ण यो नौलो सुनौलो संसारमा आएर बस्यो तिमी कसको आधारमा आएर बस्यो तिमी कसको आधारमा त्यसैले त दाजुभाइ सुन दिदी बहिनी त्यसैले त दाजुभाइ सुन दिदी बहिनी सीताजीको भक्ति गर्ने उमेर छँदै पनि श्रीकृष्णको भक्ति गर्ने उमेर छँदै पनि यो नौलो सुनौलो संसारमा आएर बस्यो तिमी कसको आधारमा यो नौलो सुनौलो संसारमा आएर बस्यो तिमी कसको आधारमा आएर बस्यो तिमी कसको आधारमा श्री कृष्ण कन्हैया लाल की जय सद्गुरु महाराज की जय प्रणाम धेरै धेरै धन्यवाद परमादरणीय बहिनीलाई अत्यन्त मिठो पुरानो भजन गायन गर्नुभयो र यस पछाडि अब हाम्रो वक्तित्वको कार्यक्रम छ जुन युवा जागरण वक्तित्वमा आजका वक्ता भाइ हुनुहुन्छ विशाल केसी ललितपुरबाट र आदरणीय भाइलाई आफ्नो वक्तित्व अगाडि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्रणाम। आवाज आएन। किन आवाज आएन? अनम्युट त छ। अनम्युट त छ त पनि आएन। तिम्रो ल्यापटपको भोल्युम सानो होला हेर त, भोल्युम घटाएको होला तिमीले। होइन भोल्युम सुन्नको मतलबै भएन, तर आफूले सुन्नको लागि म उसको कोठामा छ, म तल बोलाउँछु। बेटा तल आऊ, त्यहाँ अप्ठ्यारो भए। आयो अहिले? आयो। हस् प्रणाम सबैजनालाई। शारदा आन्टीले भनेको जस्तै बाबाले अब बोल्नु पर्यो, विशाल भन्छेपछि मलाई नि के बोलौँ है, बोल्नै आउँदैन, केमा बोलौँ भनेको जस्तो भयो। सोचे मैले धेरै टपिकहरू पनि सोचे यसमा बोलौँ कि भनेर, फेरि आफूले सबै थाहा नभएको विषयमा बोल्दा आफै अधुरो बोलिरहेको हुन्छु भन्ने भयो। त्यसो बाबाले आफूले जानेको कुरा बोल्न न त नि भनेर भन्छु त। अब जानेको कुरा भनेको आफूले अनुभव गरेको कुरा केही सेयर गरौँ हजुरसँग, मेरो आध्यात्मिक अनुभवको भनेर आज त्यसमा अलिकति सेयर गर्छु भनेर लाग्न आएको। मलाई यो पब्लिक स्पिकिङमा त्यति राम्रो एक्सपिरियन्स छैन है, त्यसले गर्दा मेरो शब्दहरू अलिकति मिलेन, केही भयो भने पहिलेदेखि क्षमा प्रार्थी छु है, मिलाएर बुझ्दैछु होला के अरे। के भयो भने लगभग 2 वर्ष जस्तो अगाडि एउटा ऱ्यान्डम राति त्यो दिमागमा धेरै कुराहरू खेलिरहेको थियो। कहाँबाट खेल्यो त्यो दिन चाहिँ यही परमात्मा, आत्मा, जीवन भन्ने कुरामा एक दिन यसो मेरो त्यो आफूलाई क्वेसन एन्सर जस्तो भयो। ठ्याक्क 2 वर्ष जस्तो भयो होला, यही सिजनमा थियो। त्यतिखेर क्वेसन एन्सर आफूलाई गर्दा गर्दै एउटा पोइन्ट यस्तोमा पुगेँ कि म के भयो भने मलाई एउटा छुट्टै अनुभूति आयो क्या, आनन्दको अनुभूति जस्तो खालके। लाउन के भयो भनेको जस्तो खालके फिलिङ आयो। त्यो राति त यसै ऱ्यान्डम सोचिरहेको थियो भनेर म सुतेँ।
भोलिपल्ट बिहान उठ्दाखेरि फेरि यसो हिजो सोचेको कुरा त एकदमै जेन्युन थियो। त्यो अनुभव त मैले पहिला गरेकै थिइनँ, के अनुभव भयो मलाई भनेर म आफै अचम्म पर्न थालेँ। त्यसपछि म अलिकति यो आध्यात्मतिर अलिकति बेसी ढल्किन पुगेँ भने जस्तो। त्यसपछि मेरो यो खोजहरू सुरु भयो। म प्रवचनहरू सुन्न थालेँ, हाम्रो गुरुजीको प्रवचन, तारतम ज्ञानको बाणीहरू, महाभारतकै श्लोकहरू धेरै सुन्दा यो जति पनि मैले रियलाइज गरेको थिएँ त्यो राति, त्यो त सत्य रहेछ भन्ने एउटा अनुभूति हुन आयो मलाई। त्यही नै सत्य रहेछ भने जस्तो खालके त्यो अनुभव त फेरि पनि आइसकेको छैन। तर पनि के भयो भने त्यसले मलाई एउटा यस्तो ठाउँ देखाइदियो कि जस्तै यो संसार भन्दा बाहिर परमात्माको कुरा गर्छौँ हामी, आनन्दको कुरा गर्छौँ। मलाई आनन्द शब्द एकदमै मन पर्न थालेछ। त्यसपछि हाम्रो सम्प्रदाय पनि निजानन्द सम्प्रदाय भन्छ, त्यसले चाहिँ आफूमा आनन्द लिने है। मेरो विश्वास पनि आनन्दमा परमात्मा होइन्छ, परमात्मामा आनन्द होइन्छ भन्ने नै बसिरहेको छ। त्यसपछि धेरै साना साना अनुभवहरू पनि भयो। म बाबासँग सेयर पनि गर्थेँ बेला बेलामा, यस्तो यस्तो अनुभव भइरहेछ बाबा, के भएको यो भने जसरी बाबा र मेरो त्यसमा चर्चा नि जस्तो पनि चल्थ्यो। के नि जस्तै एउटा भित्रबाट आनन्दको बोधमा चाहिँ के हुन्छ रहेछ नि, परमात्मामा विश्वास हुन थाल्दो रहेछ क्या। जस्तै हामीले भन्छौँ सबै राजीमा छोडिदिनु, राजीले गर्छिन्छ, आफ्नो कर्म राम्रोसित गर्नु, आफ्नो कर्म सुधार्नु। सबै शिक्षाहरूले, धार्मिक शिक्षाहरूले पनि सायद त्यही नै सिकाउँछ होला, आफ्नो आचरणमा शुद्धि ल्याउने भनेर। मेरो पनि त्यही नै मार्ग रहिरहेको थियो, आफ्नो आचरणमा शुद्धता ल्याउने अनि राजीमा विश्वास गर्ने। एकदमै आचिममा गर्ने, राजीमा हराउने। कहिले कति मजा आउँदो रहेछ, त्यो खुसी लाग्ने खालके। त्यस बिचमा अरू अनुभूतिहरू पनि भयो जसले चाहिँ मलाई चाहिँ यो बाटोमा 2 वर्ष जस्तो भयो म एकदमै कन्टिन्यू नै जस्तो लागिरहेको छ जस्तो लाग्छ आफ्नो अनुसार। अनि अफिसतिर पनि त्यस्तै आजकल कसैले केही समस्या सुनायो, केही भयो भने मेरो भित्रबाट मनबाट सजेसन के आउँछ भने आफ्नो काम राम्रो सिद्ध गर्नु, सत्यतापूर्वक गर्नु। आचिम्म गरेर एकचोटि तपाईँले को भगवानलाई मान्नुहुन्छ, परमात्मालाई सम्झेर ल मैले हजुरलाई छोडिदिएँ है, यो भन्नु तपाईँको समस्या समाधान हुन्छ सो त भनेर भन्छु पनि कतिजनालाई। मेरो मनमा त त्यही नै आउँछ। त्योभन्दा बाहेक मलाई आजकल अरू कुरा नै आउँदैन भने जस्तो भन्छ, कसैलाई सल्लाह दिन पनि। त्यस्तै यो एकदमै परमात्माको भक्तिमा लाग्नु, एउटा विश्वासमा लाग्नु, सबको आफ्नो तरिका हुन्छ, जुन तरिकाले लाग्दा पनि भइहाल्यो। तर मेन भनेको चाहिँ विश्वास चाहिँ गर्नुपर्छ राज्यमा। हाम्रो सम्प्रदायले पनि त्यही नै सिकाउँछ। अनि कहिले के अलिकति अफिसको सिनियरहरूसँग कुरा गर्दाखेरि उहाँहरूले के कुरा गरेको, यो उमेरमा यस्तो तिमी भर्खरको मान्छे नि यस्तो कुरा गर्छ है, कहाँ बुढो मान्छे जसरी यतातिर लागेको भनेर भन्नुहुन्थ्यो। अनि कहिले के त मनमा चाहिँ सत्य थाहा नि दुविधा पनि आउने। ल म साँच्ची नै अरू सोच्न, किनकि त्यो सोचाइ त्यो आनन्दमा अलिअलि हराउन थालेपछि चाहिँ मलाई के भयो भने सायद म यो गल्ती गरेको त छुइनँ नि, यो सही बाटो त हो त नि भनेर भन्दाखेरि यो हामीसँग चर्चा नि सत्सङ्गले एकदमै हेल्प गर्छ हामीलाई। सुन्दाखेरि हो म सही मार्गमै छु, केही भेटाइसकेको छुइनँ, सायद अब भेटाइन आफ्नो ठाउँ छ, तर मार्गमा चाहिँ लागिरहेको छु भन्ने हुन्छ। अनि के परमात्मामा साँच्ची आनन्द पाइन्छ त यो मार्गमा हिँडेर भनेर आफूलाई क्वेसन पनि गर्छु बेला बेलामा। त्यतिखेर चाहिँ म बाबालाई हेर्छु बेला बेलामा। बाबा सेवा गरेर आइसकेको हुन्छ, धर्ममा सेवा मैले बुझेदेखि लागिरहिसकेको छ। यसो उहाँलाई हेर्छु साँझ जहिले पनि राति 9 बजे 10 बजे घर छिर्दाखेरि पनि एकदम एनर्जेटिक, स्माइली, ह्याप्पी है, आनन्दमा देख्छु बाबालाई। त्यसले गर्दा नि ल हो यो मार्ग सही नै छ भनेर मेरो एउटा प्रेरणा बाबालाई पनि लिन्छु म। अनि म यसमा लागिरहेको छु। मेरो आफ्नै अलिअलि तरिकाहरू छ आफ्नो विश्वासमा। त्यसले तर मनमा एकदमै खुसी, जतिखेर पनि आनन्दको अनुभव चाहिँ गराउँदो रहेछ है। काम गर्दाखेरि त्यही काम गर्ने ठाउँमै रमाइलो लाग्ने, घर बस्दा घरमै रमाइलो लाग्ने, घुम्न जाँदा घुम्नै रमाइलो लाग्ने। किन यो म जुनै क्षणलाई पनि राज्य हजुरले दिइसकेको क्षण हो, यो म हेर्छु कस्तो छ, राम्रो छ नराम्रो छ आफ्नो ठाउँ छ, तर हजुरले दिइसकेको म हेर्छु भन्ने पाराको मेरो मनबाट त्यस्तो आउन थालेको छ कि आजकल। पूर्ण रूपले सकेको छैन, जुन दिन पूर्ण रूपले सकिन्छ त्यो दिन त अब सच्चिदानन्द प्राप्त हुन्छ होला है। तर मेरो एकदमै यो कोसिस चाहिँ निरन्तर त्यसमा लागिरहेको छ आजकल। म एकदमै खुसी पनि छु, आनन्दमा छु। मेरो यति नै सेयर गर्नु थियो है। हस्, थ्याङ्क यू, प्रणाम। धेरै धेरै धन्यवाद परम आदरणीय भाइलाई।
आफ्नो भावना राखिसक्नुभयो। अब हाम्रो इमाजमा श्रीकृष्ण प्रणामी मन्दिर कालीझोडाका सञ्चालक परमादरणीय देवराज शास्त्रीजी महाराजी उपस्थित भइसक्नुभयो र परम पूजनीय परम वन्दनीय महाराजीलाई प्राणनाथ प्राकट्य विषयमा आफ्नो प्रवचन राखिदिनु हुन विनम्र प्रणाम गर्दछु। प्रणाम। मङ्गलं राजश्यामा च मङ्गलं राधिकावरम् मङ्गलं गुरुदेवं च मङ्गलं सातसुन्दरम् मङ्गलं गुरुदेवं च मङ्गलं सातसुन्दरम्। श्री प्राणनाथ तुम सत्य हो, तुमसे चलत जहाज, मैं अधीन कर्म ही मेरी लाखों लाख, मेरी लाखों। बोलो श्री कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, बैजू महारानी माता की जय, महाराजा छत्रसाल की जय, तीनों पुरी धाम की जय, नौतन धाम की जय, मंगल धाम की जय, संपूर्ण आचार्य जन संत गुरुजन की जय, गुरु जी श्री स्वामी मंगलदास जी महाराज की जय। समादरणीय पूज्यवर आचार्य जन, संत महात्मा गुरुजन, प्रणामी विश्व ऑनलाइन टीवी अंतर्गत गूगल मीट का संपूर्ण संचालक जीवहरू, इस गूगल मीट अंतर्गत इस कार्यक्रमलाई नेपाली जगतमा सञ्चालन गर्दै आउनुहुने श्रीकृष्ण प्रणामी सेवा समितिका अध्यक्ष महोदय एवं सम्पूर्ण पदाधिकारीगण, बाइजू महारानी संघका माता दिदीबहिनीहरू, युवा परिषदका दाजुभाइहरू, साथै यस गूगल मीट अंतर्गत इस कार्यक्रमलाई सञ्चालन गर्दै आउनुहुने यस कार्यक्रममा संयोजकज्यू, साथै कार्यक्रम सञ्चालिका धर्म प्रचारिका विमला दाहालज्यू तथा इस ऑनलाइन टीवी अंतर्गत महाप्रभु स्वामी श्री प्राणनाथ जी महाराज को प्राकट्य महोत्सव को यो पूर्व संध्या में इस कार्यक्रमलाई सुनिरहनु भएका संपूर्ण धर्मप्राण भक्त शिरोमणि संपूर्ण सुन्दर साजीमा मेरो करबद्ध प्रणाम। महाप्रभु स्वामी श्री प्राणनाथ जी महाराज को प्राकट्य महोत्सव श्री 5 नौतनपुरी धाम में बड़ा धूमधाम में मनाइने गरिन्छ। केशव ठाकुर र धनबाई का घर में इंद्रावती की आत्मा इस धराधाम में अवतरित हुनुहुन्छ। वहाँ को जीवनी
महत्त्वपूर्णको छ, जसलाई हामी महामती प्राणनाथ भनेर चिन्दछौँ जान्दछौँ। महामती प्राणनाथजीले संसारमा भएका सम्पूर्ण धर्मावलम्बीहरूलाई एउटा कथियलतो कही सुनी पर अकथना एते दिन भन्ने सिद्धान्तको प्रतिपादन गर्नुभयो। किनभने परमधाम परमधाम त सबैले भन्दथे, तर परमधाम कहाँ छ, कस्तो छ, किन छ भन्ने कुरो सबैलाई जानकारी थिएन। त्यसै कारण स्वर्ग वैकुण्ठदेखि लिएर माथिसम्मका लोकहरूलाई नै परमधाम भन्ने गर्दथे। हुन त आफ्नो श्रद्धा र आस्था अनुरूप मैले कसैलाई पनि महत्त्व दिन सक्दछु, तर मभन्दा पहिले युवा भाइले जुन एउटा वक्तव्य दिनुभयो, आफ्नो अनुभव, महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले त्यसैलाई समर्थन गर्दै एउटा चौपाई भन्नुभएको छ, जोलो आत्मा न देवे साख, तोलो प्रमोद दिजे भले 10 लाख। जबसम्म आत्माले पूर्णतया प्रमाणित गर्दैन कि यो सत्य हो भन्ने, तबसम्म 10 लाखै उपदेश दिए पनि, 10 लाखै उपदेश सुने पनि त्यो आत्मबोध हुन सक्दैन। अरूले भनेकोलाई विश्वास गर्नु भन्दा आफूले विश्वास लिएको चाहिँ सत्य हुन्छ। र नै महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले शास्त्रका आधारलाई लिएर त्यो परमधामको दिग्दर्शन आफू सत्य भएर उहाँले उद्बोधन गर्नुभयो, संसारका प्राणीलाई प्रस्तुत गर्नुभयो। यो बडा दार्शनिक कुरो छ। महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले श्रीमद् तारतम वाणी नाम गरेको 18,758 चौपाई भएको एउटा महान ग्रन्थ प्रदान गर्नुभयो। त्यस ग्रन्थमा मायाको कुरो, ब्रह्मको कुरो, व्यवहारको कुरो, उपासनाका कुराहरू, श्रद्धाका कुराहरू, जनजागृतिका कुराहरू, मानव जागृतिका कुराहरू, आत्मा जागृतिका कुराहरू सम्पूर्ण प्रदान गर्नुभएको छ। त्यति मात्रै नभएर समाज उत्थानका कुराहरू पनि आउँछन्, नारी उत्थानका कुराहरू पनि आउँछन्। जसरी भगवान श्री कृष्णजीले गोलोक धामबाट मथुरा जाँदा कुब्जा नाम गरेकी एउटी नारीसँग भेट हुन्छ। उनी 8 ठाउँसम्म टेढो भएर हिँड्दा पनि अप्ठ्यारो गरी हिँड्ने त्यस्ती नारीलाई देख्दा तिनको अन्तर आत्मामा पवित्र भावलाई देखेर अहो यी लोकमा दबिएकी रहेछन्, यी दबिएकीलाई उठाउनका लागि नै मेरो अवतार भएको हो भने मैले यिनलाई उठाउनु पर्छ भन्ने भावना श्रीकृष्णका मनमा आयो। अनि श्रीकृष्णजीले ती कुब्जा नाम गरेकी नारीलाई तिमीले हातमा बोकिरहेको चन्दन मेरा निधारमा लगाइदेऊ, किनभने चन्दन बिनाको निधार शमशान एवच भनेको छ, शमशान जस्तै हुन्छ, त्यसकारण लगाइदेऊ भन्दा उनले भन्दछन्, हे सुन्दर पुरुष, हे प्रिय बालक स्वरूप, म उठ्नै सक्दिनँ, म उभिनै सक्दिनँ, म पनि यस्ता सुन्दर दिव्य पुरुषलाई चन्दन लगाउन पाउँदा हर्षले गदगद नै हुन्थे होला, तर म उठ्नै सक्दिनँ, मैले कसरी लगाइदिने हजुरको निधारमा चन्दन भन्दा श्रीकृष्णजीले ओ यस्तै समाजमा उठ्न नसकेका लाचारहरूलाई टेवा दिनका लागि र उठाउनका लागि मेरो आगमन भएको हो भने म तिमीलाई उठाउँछु, तर
तिमी प्रयास गर, म साहस दिन्छु भनेर श्रीकृष्णजीले उनको चिउँडोमा बुढी औँलो राखी यसो ताने चाहिँ गर्दा उनले पनि म उठ्छु भनेर कोसिस गर्दा उनी जुरुक्क उठिन्, सुन्दरी भइन् र श्रीकृष्णजीका ललाटमा चन्दन लगाउन सक्षम भइन्। यसैगरी महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले श्रीमद् तारतम बाणीमा संसारका मानिसहरूले कोसिस गरे उनीहरूलाई साहस प्राप्त हुने गरी यी बाणीहरू प्रदान गर्नुभएको छ। अनि ती बाणीहरूका आधारलाई लिएर यदि हामी अगाडि बढ्न थाल्यौं भने हामीले त्यहाँबाट नपाउने भन्ने कुरो केही पनि छैन। सबै कुरो हामी त्यहाँबाट प्राप्त गर्न सक्छौं। सानोभन्दा सानोदेखि लिएर ठुलोभन्दा ठुलोसम्म तत्त्वलाई उहाँले दर्शाउने प्रयास गर्नुभएको छ भने यस्तो संसारमा अनन्त धर्मशास्त्रहरू हुँदा हुँदै पनि श्रीमद् तारतम्बाणी नाम गरेको ग्रन्थलाई ल्याएर महामती प्राणनाथजीले संसारका प्राणीलाई दिनुभयो। किन? तारतम्बाणीमा नि एउटा चौपाई आउँदछ, माया नो जहर चढा होए जाको तारतमनो रस पिलाइए सो उतरिए ताको। जसलाई माया रूपी जहर लागेको छ र त्यो जहरबाट ग्रसित भएको छ भने अब त्यो जहर उतार्ने औषधि चाहिँ के हो त भन्दा त्यो जहर उतार्ने औषधि श्रीमद् तारतम सागर हो। तारतमकै रस पान गराइयो भने त्यो जहर उसको उत्रिएर जान्छ भनेर प्राणनाथजीले भन्नुभएको छ। भागवतमा यसैगरी एउटा श्लोक आउँदछ, निवृत्त तर्षै रूपगीयमानात् भवौ सदा छोत्र मनोभिरामा कौतम श्लोक गुणानुवादात् उमां विरेजेत बिना पशुना। श्रीमद् भागवत कथा कस्तो हो भन्दा श्रीमद् भागवत कथाको महिमा गाउँदै सुखदेवजी महाराजले 10वां स्कन्धको प्रसङ्गमा लेख्नु भएको छ, निवृत्त तर्षै रूपगीय माना, जो निवृत्त मार्गमा लागेका छन्, सांसारिक प्रवृत्तिदेखि माथि उठेर आफ्नो जीवनलाई परमात्मा बनाउनमा प्रयासरत जो छन् तिनीहरूलाई निवृत्त मार्गी भनिन्छ। संसारको व्यवहारमा उनी अल्झिँदैनन्। यदि खान्छन् परमात्माको प्रसाद ग्रहण गर्छन्, यदि विश्राम गर्छन् परमात्माको आश्रय लिन्छन्, यदि यात्रा गर्छन् परमात्माको परिक्रमा गर्छन्। ये निवृत्त मार्गमा लागेकाहरूको वृत्ति यस्तो प्रकारको हुन्छ। उनीहरूले केही भने त्यो परमात्माको स्तुति भने, परमात्मालाई भोग लगाएर ग्रहण गर्ने, अर्थात् ब्रह्म दृष्टि राखेर व्यवहार गर्नु। केवल ब्रह्म दृष्टि राखेर व्यवहार गर्नु। ब्रह्म दृष्टि राखेर व्यवहार गर्यो भने संस्कारका सम्पूर्ण व्यवहारहरू पवित्र भएर जान्छन्। जसले ब्रह्म दृष्टि राखेर व्यवहार गर्दछ त्यसलाई निवृत्त मार्गी भनिन्छ। भने श्रीमद् भागवतको रस कसले पान गर्न सक्छ? यो रस कसलाई प्राप्त हुन्छ त भन्दा निवृत्त तर्षै रूपगीय मानाद, जो निवृत्त मार्गमा लागेका छन् त्यस्ता ऋषि सन्तहरूका लागि चाहिँ सदैव गाएर आनन्द लिने कथाहरू श्रीमद् भागवत। यसदेखि पर्खेर भवौ सदा छोत्र मनोभिरामा, जो भवरोगीहरू छन् भने ती भवरोगीहरूलाई भवरोग निवारण गर्ने औषधिको काम गर्छ भागवत कथाले भनेर भागवतको महिमा गाएको छ। यसै भागवतले एकादश स्कन्धमा गएर तत्त्व विवेचनाको उपदेश गर्दा तत्त्व भनेर परमात्मा अनि परमात्मालाई जान्ने ज्ञान तत्त्व ज्ञान भनेर उपदेश दिएको छ उद्धवलाई। हो त्यो तत्त्व र तत्त्व ज्ञान भन्ने वास्तविक रूपमा संसारका प्राणीले थाहा पाएको थिएन। केवल भगवान श्रीकृष्णजीले अन्तिममा उपदेश दिनुभयो उद्धवलाई, तर त्यो दिएको उपदेशलाई प्राप्ति गर्नका लागि उनी बद्रिका आश्रममा गएर तपस्या गर्न लागे। त्यो त्यतिकै रह्यो भने हो त्यो तत्त्वलाई नै लिएर महामती प्राणनाथजी यस धरातलमा अवतरित हुनुभयो। अनि उहाँले
भगवान श्री कृष्णजीले उद्धवलाई सुनाउँदै गरेको तत्त्वको पूर्णांश यहाँ आएर पूर्ण गर्नुभयो। यस्तो प्रकारको महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजको यो दर्शन छ। यस दर्शनमा सर्वसाधारण कुरा पनि छन् भने अत्यन्त गहिराईमा गएका दार्शनिक तत्त्वहरू पनि छन्। त्यसकारण यस्तो महान तत्त्व र दर्शनलाई लिएर आउनुहुने महाप्रभु स्वामी श्री प्राणनाथजी महाराज भनेर हामी जसलाई उद्बोधन गरिरहेका हुन्छौँ, वाकै भोलिको दिन प्राकट्य महोत्सव। यस धरातलमा भोलिको दिन आश्विन कृष्ण चतुर्दशीका दिन गुजरातको जामनगर भन्ने ठाउँमा पिता जो जामनगरका दीवान हुनुहुन्थ्यो, उनकी धर्मपत्नी धनबाई, ती धनबाईले आफ्ना तीन-तीनवटा छोरा भइसक्दा पनि म पुत्रवती भएँ भन्ने अनुभूति उनलाई भइसकेको थिएन रहेछ। किनभने रामायणमा एउटा चौपाई आउँदछ, पुत्रवती जुवती जग सोई रघुबर सम भगत जासु होई। पुत्रवती कसलाई भन्ने भन्दा रघुबर भनेका मर्यादा पुरुषोत्तम राम, राम समान आफ्नो सन्तान कसैको हुन सक्यो भने त्यसलाई पुत्रवती भनेर भनिन्छ भनी रामायणमा लेखेको थियो। आज तीन-तीनवटा सन्तानकी माता हुँदा पनि म पुत्रवती भएँ भन्ने अनुभूति उनलाई भएको रहेनछ। र नै एक दिन श्यामजीका मन्दिरमा सबै कथा सुन्न जान्थे, उनी पनि कथा सुन्न गइन्। त्यहाँ गएर कथा सुन्दा भगवान श्री कृष्णजीका बाललीलाको चरित्र वर्णन गर्दा कान्छी भट्टले अहो जसले आफ्नो सन्तानलाई योग्य बनाउन चाहन्छ त्यसले श्री कृष्णजीलाई जस्तो यशोदा माताले गर्नुभयो त्यस्तै प्यार दिनु पर्दछ। सन्तान भनेका मानव जीवनका आधार हुन्। त्यसकारण सन्तानलाई सांसारिक कर्मबाट उत्कृष्टतामा लिएर जाँदै भगवानसम्म बनाउने प्रयास गर्नुपर्छ। यशोदा माताले अत्यन्त प्यार गरेर आफ्नो सन्तान कृष्णलाई त भगवान बनाउनु हो भन्ने उपदेश दिँदा उनका मनमा पनि लागेछ, अहो मेरा पनि तीन जना छोरा, म छोराकी आमा हुँ भन्ने त मलाई अहिलेसम्म अनुभूति नै भएन। अब मेरो सन्तान भए म तिनलाई चाहिँ अवश्य प्रयास गरेर भगवान बनाउने कोसिस गर्दछु भन्ने भावना उनको त्यहाँ उजागर भयो। त्यसै कारण सतमार्गमा सतसङ्गमा बसिसकेपछि जीवनमा उपयोगी केही न केही तत्त्व प्राप्त हुन्छ। उनी घरमा आएर अब त्यो घरमा आइसकेपछि उनले त्यो आफ्नो सन्तानलाई जन्माउने अनि त्यसलाई भगवान समान दर्जा दिने यस्तो खालको प्रयास गर्न लागे। समय बित्दै गयो र समय बित्दै जाँदा श्रावण कृष्ण चतुर्दशीको दिन उनले सोचे जस्तै देदीप्यमान दिव्य परम धामबाट इन्द्रावती की आत्मा यस धरतीमा अवतरण हुने बेला भयो। जन्म शरीरको हुन्छ सुन्दर साथजी, अनि त्यस शरीरमा आत्मा प्रवेश हुन्छ। त्यो शरीरसँग जो जन्म लिन्छ त्यसलाई जीव भनिन्छ। आत्मा भनेको त परमधामबाट आएको सुरता। त्यो सुरताले कहिले पनि जन्म लिँदैन। ब्रजमण्डलमा पनि सम्पूर्ण गोपीहरू थिए। ती गोपीहरूका पवित्र तनमा परमधामका देदीप्यमान दिव्य आत्माहरू सुरता रूपले आएर ती गोपीहरूमा प्रविष्ट भए। अनि ती गोपीहरू त्यो सुरता प्रवेश हुने बित्तिकै यहाँ संसारको हिजोका जुन गोपी थिए ती गोपीहरूको स्मृति विभ्रान्ति भयो। अनि त्यो परमधामबाट आएको सुरताको स्मृति संसारमा आएर ती गोपीहरूको स्मृति हुन गयो र गोपका गोपी भएर संसारमा लीला गरे।
त्यसै गरी श्यामाजी महारानीको सुरता आएर राधा महारानीमा प्रवेश गर्यो, राजी महाराजको आवेश आएर श्री कृष्णजीमा प्रवेश गर्यो। यहाँ तन भनेको शरीर, शरीर जीवलाई लिएर धरतीमा जन्म लिन्छ गर्भबाट, अनि त्यहाँ आएर शक्तिहरू प्रवेश गर्दै जान्छन्। त्यसै गरी यहाँ संसारमा पनि आश्विन कृष्ण चतुर्दशीका दिन वितकमा लालदासी महाराजले भन्नुभएको छ, सम्वत 1775 आशोवती 14 नाम प्रथम जाम और 12 रवि प्रगटे धनी श्री धाम। बोलो श्री प्राणनाथ प्यारे की जय। विक्रम संवत 1775 को साल थियो, असोज को महीना, आइतबार को दिन। अब हेर्ने मर्यादा पुरुषोत्तम श्री रामचंद्र जी को पनि प्रादुर्भाव भएको थियो आइतबार का दिन, दिन को मध्य 12 बजे। किन? उनी सूर्य वंशका थिए र हाम्रा वितकारहरूले महामती प्राणनाथजी को वंशलाई, केशव ठाकुर को वंशलाई पनि तालुक गर्दा यस वंशलाई पनि पहिला लिएर जाँदा उहाँहरूले पनि केशव ठाकुर को वंश चाहिँ सूर्य वंश हो अनि मधु मेहता को वंश चाहिँ चन्द्र वंश को हो भन्ने टुङ्गो लगाउनु भयो। त्यसै कारण धनबाईका कोखबाट मेहराज ठाकुर का नाममा एउटा तनले जन्म लिन्छ अनि त्यो जन्म लिएपछि त्यस शरीर भित्र इन्द्रावती को आत्मा आएर प्रवेश गर्दछ र इन्द्रावती की आत्मा शरीर को नाम मेहराज ठाकुर यस्ता प्रकारले धनबाई का कोखबाट जन्म लिएर संसारका प्राणीहरूलाई आनन्द प्रदान गर्न लाग्नुभयो। यसरी उहाँको प्रादुर्भाव भएको छ। साधारण मनुष्यको जन्म हुन्छ तर यस्ता दिव्य विभूतिहरूको प्राकट्य हुन्छ। श्री कृष्णजी को प्राकट्य भयो, सद्गुरु देवचन्द्र जी को प्राकट्य भयो र नै लालदासी महाराजले वितकमा लेख्नु भएको छ, प्रगटे मारवाडमै, जन्मे मारवाडमै लेख्नु भएन, प्रगटे मारवाडमै। तात्पर्य हो उहाँ प्रगट हुनुभयो, किन? उहाँ दिव्य हो। त्यसै गरी मेहरा ठाकुर पनि यहाँ प्रगट हुनुभयो जामनगरमा। यहाँ त प्रगट मात्रै हुनु भएन, लालदासी महाराजले त यहाँसम्म लेख्नुभयो, प्रथम जाम और 12 रवि प्रगटे धनी श्री धाम। साक्षात धाम का धनी यहाँ प्रकट हुनुभयो। पछि गएर मेहरा ठाकुर को शरीर में इंद्रावती को आत्मा अनि राजी महाराज को आवेश प्रवेश भएपछि मात्रै पूर्ण स्वरूप भएर प्राणनाथ कहलाउन लाग्नुभयो। यो बहुत रमाइलो कथा छ। त्यसै कारण प्राणनाथ भनेको को भन्दा प्राणनाथ भनेको त साक्षात श्री राज्य नै हो। शरीर प्राणनाथ हुन सक्दैन। जो प्राण को रक्षक हुन्छ, जसले प्राण को संरक्षण गर्दछ, जसले प्राणलाई सुरक्षा प्रदान गर्दछ, त्यो प्राणनाथ। प्राण को रक्षा गर्ने, प्राणलाई सुरक्षा प्रदान गर्ने परमात्मा सिवाय अरु कोही हुन सक्दैन। त्यसकारण प्राणनाथ भनेको परमात्मा, परमात्मा भनेको को भन्दा परमात्मा भनेको श्रीराजी, परमात्मा भनेको श्री कृष्ण, परमात्मा भनेको श्री कृष्ण। तिनै श्री कृष्ण जी जसका अंतर हृदय भित्र आएर विराजमान भइदिनुहुन्छ उहाँ प्राणनाथ हुनुहुन्छ। जसरी मेहरा ठाकुर का अंतर हृदय में इंद्रावती को आत्मा अनि राज्य महाराज को आवेश प्रवेश भयो, यसै गरी सद्गुरु देवचन्द्र जी महाराज को अंतर हृदय में शरीर त देवचन्द्र को भयो तर वहाँ का अंतर हृदय में आत्मा सुन्दरबाई को छ भने आवेश श्यामाजी महारानी को छ। यसै गरी बाईजू महारानी में शरीर त तेजकुमारी को प्रथम पल्ट फूलबाई को छ भने आत्मा अमलावती को छ। आवेश पछि गएर श्यामाजी महारानी को त्यहाँ प्रवेश हुन्छ सुरत देखि अनि वहाँ श्यामा स्वरूपा कहलाउनुहुन्छ। यसरी यी संसारमा ती दिव्य धामबाट आत्माहरू अनि सुरताहरू आवेशहरू
अवतरित भएर प्रवेश हुन्छन् अनि ती दिव्य बन्दै जान्छन्। यस्ता प्रकारले महाप्रभु स्वामी श्री प्राणनाथजी महाराज यस धरातलमा प्रकट हुनुभयो। बाल्यकाल उहाँको आनन्दमय, तर मध्यकाल उहाँको कष्टमय अनि अन्तकाल उहाँको फेरि आनन्दमय। महामती प्राणनाथजीको जीवन यस्तो छ। बाल्यकाल आनन्दमय, 12 वर्षको उमेरसम्म उहाँले माता पिताको प्यार, स्नेह अनि त्यो सेवा प्राप्त गर्नुभयो। 12 वर्षपछि गएर गुरुको ज्ञानको भण्डार, गुरुको ज्ञानको गम्भीरतालाई उहाँले स्वीकार्नुभयो। 12 वर्षदेखि लिएर 13 वर्षसम्म गुरुमुखी भएर, गुरुको ज्ञानको आश्रित भएर, गुरुका ज्ञानमा लागेर, गुरुको आज्ञाकारी भएर उहाँले आफ्नो जीवनलाई अगाडि बढाउनु भयो। सद्गुरु धनीश्री देवचन्द्रजी महाराजको आज्ञा नै उहाँको जीवनको कर्तव्य थियो। जे सद्गुरु देवचन्द्रजी महाराजले भन्नुभयो त्यही उहाँले गर्दै जानुभयो। गुरु आज्ञा गरिएसी भनेर शास्त्रमा वर्णन गरे अनुसार उहाँले गुरु आज्ञा पालन गर्नका लागि नै धेरै भन्दा धेरै कष्ट पनि उठाउनु भयो। त्यसपछि 13 वर्षसम्म उहाँले संसारको सुखलाई भोगेर फेरि बाँकी रहेको 13 वर्षसम्म गुरुको आज्ञालाई पालन गरेर यो 26 वर्षपछि उहाँको जीवन अनि जागन यात्रामा परिणत हुन्छ। र जागन यात्रामा परिणत हुँदा उहाँले त्यहाँ पनि सुन्दर साथको स्नेह र सुन्दर साथको प्यार प्राप्त गर्दै गर्दै जीवनलाई अगाडि बढाउँदै बढाउँदै लिएर जानुहुन्छ। सद्गुरु धनीश्री देवचन्द्रजी महाराजले जुन आज्ञा प्रदान गर्नुभएको थियो, जागनी, त्यसै जागनी अभियानलाई उहाँले बढाएर लिएर जाँदा समुद्रका किनारमा भएका जति पनि देशहरू छन् ती सम्पूर्ण देशको यात्रा गरेर उहाँले सद्गुरु देवचन्द्रजी महाराजले दिनुभएको जुन परमधामको अनमोल खजाना थियो, निधि धन, जसलाई आजसम्म न शास्त्रले न संसारमा कसैले प्रस्तुत गर्न सकेको थियो, खोजी गरिरहेका सबै थिए। अभाविनो भविष्यन्ति मुनयो ब्रह्मरूपिन भनेर बडा बडा मुनिहरूले पनि ब्रह्मरूप ब्रह्म आत्माहरू संसारमा आउनेछन् भनेर जुन भविष्यवाणी संकेत गरिरहेका थिए, त्यसलाई सिद्ध गर्नका लागि महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले सद्गुरु धनीश्री देवचन्द्रजी महाराजको आज्ञा पालन गर्नका लागि जागन यात्रा अगाडि गर्नुभयो। बीचमा धनीले धेरै खेल खेलिदिनुहुन्छ, बहाना बनाइदिनुहुन्छ। कति त बाइजी महाराजलाई अपहरण गरेर लिएर जाने, त्यो खोज्ने बहाना भयो। अझै धर्मलाई दृढ गर्नका लागि सुरतमा पुगिसकेपछि बिहारीजीसँग मनमुटाव हुनु र एउटा तीर्थको स्थापना हुनु, यी सम्पूर्ण धनीका खेलहरू। त्यसै कारण भनिन्छ अपना चेता होता नहीं प्रभु चेता तत्काल। त्यसै कारण महामंगलपुरी धामको स्थापना गरेर सबै सुन्दर साथले गादीमा पधराउने गरिसके पश्चात श्यामाजी महारानी स्वरूपा, बाइजू महारानी, महामती प्राणनाथजी जतिखेर हप्सामा प्रवेश गर्नुभयो, त्यो हप्सामा प्रवेश गरेको बेला उहाँका अन्तर हृदयबाट तारतम वाणी अवतरित हुन लागे। सद्गुरु देवचन्द्रजी महाराज उहाँका अन्तर हृदयमा प्रवेश भए। सद्गुरु धनीश्री देवचन्द्रजी महाराजका अन्तर हृदयमा श्यामाजी महारानीको आत्मा अनि राज्य महाराजको आवेश थियो। त्यही आवेशलाई लिएर सद्गुरु धनीश्री देवचन्द्रजी महाराज मेरा ठाकुरका अन्तर हृदयमा प्रवेश हुनुभयो। अब मेरा ठाकुरका अन्तर हृदयमा इन्द्रावतीको आत्माका साथमा सुन्दरबाईको आत्मा संलग्न भएर राज्य महाराजको आवेश प्रवेश भयो। यसरी राज्य महाराजको आवेश प्रवेश भइसकेपछि उहाँबाट वाणी अवतरित हुन लाग्यो।
त्यसै कारण तारतम वाणीमा महामती प्राणनाथजीले नै भन्नुभएको छ साक्षात स्वरूप सिन्धरावती तारतमको अवतार भनेर। तारतमको अवतार राजी महाराजको आवेश प्रवेश भएपछि जतिखेर श्रीकृष्णजीमा अक्षरातीत परब्रह्म परमात्मा श्रीराजीको आवेश प्रवेश भयो त्यतिखेर सम्पूर्ण गोपीहरूले श्रीकृष्णजीलाई नै प्राणनाथ भन्न लागे र नै वाणीमा महामती प्राणनाथजीले चौपाइदिनु भएको छ बलि आदि तत्क्षण एक ठामे नवदिशे ते प्राणनाथ। रासलीला गर्दै गर्दा श्रीकृष्णजी अन्तर्ध्यान भइसकेपछि गोपीहरू विह्वल भएर खोज्दै जान्छन्। महामती प्राणनाथजी भन्नुहुन्छ बलि आदि तत्क्षण एक ठामे नवदिशे ते प्राणनाथ। गोपीहरूका लागि राजी महाराजको आवेश प्रवेश भएका श्रीकृष्णजी नै प्राणनाथ हुनुभयो भने यस्ता थुप्रै चौपाइहरू छन्। राम त करे निघात शोभित चाँदनी रात कण्ठ बावडी फरे साथ रङ्गे रमे प्राणनाथ। यस्ता प्रकारले रास मण्डलमा प्राणसँग आनन्दले रमण गरे भन्ने प्रसङ्ग चौपाइहरूमा प्राणनाथजीले दिनुभएको छ भने राजी महाराजको आवेश प्रवेश भएपछि श्रीकृष्णजी गोपीहरूका लागि प्राणनाथ। यसै गरी तिनी राजी महाराजको आवेशलाई लिएर सद्गुरु धनी श्री देवचन्द्रजी महाराज मेरा ठाकुरका अन्तर हृदयमा प्रवेश भइसकेपछि अब मेरा ठाकुर नै प्राणनाथ। मेरा ठाकुर सद्गुरु धनी श्री देवचन्द्रजी महाराजका अन्तर हृदयमा राजी महाराजको आवेश प्रवेश भएको कारणले गर्दा मेरा ठाकुरका लागि सद्गुरु देवचन्द्रजी महाराज नै प्राणनाथ र नै महामती प्राणनाथजीले प्रगट वाणीमा भन्नुभएको छ ए वाणी चित्त दे सुनियो साथ कृपा कर कहे श्री प्राणनाथ। यहाँ श्री प्राणनाथ भनेको त सद्गुरु देवचन्द्रजी महाराज। सद्गुरु देवचन्द्रजी महाराजलाई प्राणनाथ किन भनियो भन्दा सद्गुरु देवचन्द्रजी महाराजका अन्तर हृदयमा जसले रासलीलामा गोपीहरूलाई आनन्द प्रदान गर्नुभयो तिनी आवेश स्वरूप श्रीकृष्ण आएर प्रवेश हुनुभएको कारणले गर्दा राजी महाराजको आवेश प्रवेश हुँदा गोपीहरूका लागि कृष्ण प्राणनाथ, तिनी राजी महाराजको आवेश आएर प्रवेश हुँदा मेरा ठाकुरका लागि सद्गुरु देवचन्द्रजी महाराज प्राणनाथ। त्यसै कारण एक कागज दो प्रवान या पुराण एक कागज दो प्रवान या के मगज मायने हम पास अंदर आए के खोले प्राणनाथ। मेरा ठाकुरले भन्नुभएको छ चाहे पुराण होस् चाहे पुराण होस् यी दुईटै संसारमा प्रमाणित ग्रन्थ हुन्। मानिसलाई सतमार्गमा लिएर जानका लागि कुरानले जुन कुरो दिएको छ पुराणले त्यही कुरो कुरानले पनि दिएको छ। यी प्रमाणित ग्रन्थहरू हुन् भने यो प्रमाणित ग्रन्थको या सार तत्त्व त्यसको अर्थ चाहिँ मेरा अन्तर हृदयमा प्राणनाथ बसेर खोल्दै हुनुहुन्छ भनेर श्री मेरा ठाकुरले सद्गुरुलाई नै भन्नुभएको छ भने तिनी सद्गुरु त्यो आवेशलाई लिएर अब मेरा ठाकुरको अन्तर हृदय भित्र हुँदा प्रवेश गर्दा अब मेरा ठाकुर नै प्राणनाथ हुनुभयो। त्यसै कारण त नौरङ्ग स्वामी जसलाई मुकुन्द दासजी भनिन्छ उहाँले भन्नुभयो श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम तेज कुवरी श्यामा जुगलको पल पल करू प्रणाम। त्यति मात्रै नभएर पद्मावतीपुरी धाममा गौरी गाउँदा सधैँ त्यहाँ गाउन लागे आलिमोही प्राणनाथ मन भाए। अब हामी सबैका लागि मेरा ठाकुर प्राणनाथ हुनुभयो। सुरतमा जब गादी पधराउने गरियो, गादी पधराउने गरिसकेपछि त्यहाँ आरती उतारियो। आरती उतार्दा त्यो आरतीका ज्योतिका साथ साथमा मेरा ठाकुरका अन्तर हृदयभित्र श्यामाजी महारानीको आत्मा सुन्दरबाईका आत्मासँग संलग्न भएर जुन आवेश रहेको थियो त्यो आवेश अब यहाँ तेज कुमारीका अन्तर हृदयमा गयो जो अमलावतीकी आत्मा थिए। तेज कुमारीका अन्तर हृदयमा अमलावतीका आत्मामा त्यो श्यामाजी महारानीको आवेश प्रवेश गर्दा ती आरती गर्दै गरेका सुन्दर साथले राजी महाराजको आवेश मेरा ठाकुरको अन्तर हृदयभित्र समाहित छ। अब यहाँ अमलावतीकी आत्मामा श्यामाजी महारानीको आत्मा पनि मेरा ठाकुरका अन्तर हृदयबाट त्यहाँ समाहित भएपछि त श्यामाजी महारानीका हृदयमा श्यामाजीकै स्वरूप, प्राणनाथजीका हृदयमा मेरा ठाकुरका हृदयमा राज्यको स्वरूपको दर्शन त्यहाँ सुन्दर साथले गर्न पाउँदा अब उहाँहरूलाई ढुक्क भयो कि अब यहाँ दुवै चाहिँ राज्य र श्यामाजीको स्वरूप हुनुहुँदो रहेछ, उहाँका अन्तर हृदयमा चाहिँ राज्य र श्यामाजीको निवास रहेछ भन्ने
पूर्ण विश्वास भएर अनि मुकुन्द दाजीले श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम तेज कुवरी श्यामा जुगलको पल पल करू प्रणाम भनेर स्तुति गाउनु। भन्नुको तात्पर्य के हो त सुन्दर साथजी, प्राणनाथ भनेको श्रीराजी नै हो। त्यो श्रीराजीको आवेश जहाँ प्रवेश भयो त्यो प्राणनाथ भयो। कृष्णजीमा प्रवेश भयो कृष्ण प्राणनाथ, सद्गुरु देवचन्द्रजीमा प्रवेश भयो सद्गुरु देवचन्द्रजी प्राणनाथ। आज त्यही आवेश मेरा ठाकुरमा प्रवेश हुँदा मेरा ठाकुर प्राणनाथ हुनुभयो। यसरी प्राणनाथजी यस धरातलमा अवतरित हुनुभयो भने जन्म शरीरको हुन्छ, त्यो शरीरभित्र आत्मा आएर प्रवेश गर्छ भने त्यो आत्मालाई आसन बनाएर अनि त्यहाँ आवेश आएर प्रविष्ट भएको हुन्छ र त्यो आवेशले काम गर्दछ। महामती प्राणनाथजीका यी 18,758 चौपाईले विभूषित भएका जुन वाणी यी आवेश वाणी हुन्। महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले आवेशमा वर्णन गर्नुभएका वाणी। त्यसै कारण यहाँ परमधामको अत्यन्त गोपनीय तत्त्वहरूको वर्णन गरिएको छ। किनभने स्वयं राज्य हुनुहुन्छ अनि आफ्नो घरको कुरा आएर उहाँलाई वर्णन गर्न कुनै ठुलो कुरो भएन। यसरी परमधाम संसारबाट परमधामबाट संसारमा यसरी परमधाम उत्रिएको छ। अन्यथा परमधामको महत्व गाउँदै न तद् भाषयते सूर्यो न शशाङ्को न पावक यद् गत्वा न निवर्तन्ते तद्धामा परमं मम भनेर गीताको 15 अध्यायमा वर्णन गरिएको छ भने भागवतको 12 स्कन्धमा अहम ब्रह्म परम धामम ब्रह्महम परमं पदम भनेर वर्णन गरिएको छ। परमधाम भनेर त सबैले भन्दथे, तर त्यो परमधाम महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले यस धरतीमा उतार्नु भयो। संसारमा भएका मानवहरूका लागि, सम्पूर्ण जीवहरूका लागि, आत्माहरूका लागि। सद्गुरु देवचन्द्रजी महाराजलाई श्रीकृष्णजीले आवेश प्रदान गरेर कसैको अनुहार हेरेर त्यसभित्र भएको आत्मालाई चिन्ने जान्ने एउटा अनुभूति प्रदान गर्नुभएको थियो र देवचन्द्रजीले अनुहार हेरेरै यी भित्र त परमधामको अमुक आत्मा रहेछ भनेर चिन्नुहुन्थ्यो। सद्गुरु देवचन्द्रजी मेरा ठाकुरको अन्तर हृदयभित्र प्रवेश भइसकेपछि त्यो क्षमता मेरा ठाकुरमा पनि आयो, तर मेरा ठाकुरमा दूरदर्शिता रह्यो। श्रीजी साहेबजीले त्यो दूरदर्शिताका कारण कसैको अनुहार हेरेर तिमी भित्र त परमधामको यो आत्मा रहेछ भनेर एकजनालाई भनिदियो भने अर्काको आत्मा दुखी होला। बरु त्यो दुखी नगराउनका लागि यो कुरालाई मैले भन्नै हुँदैन भनी कसैको आत्माको परख गर्नु भएन। यद्यपि उहाँ जान्नुहुन्थ्यो तर पनि भन्नु भएन। मूल आत्माहरूलाई उहाँले गुणानुन गर्नुभएको छ। जस्तो शाकुण्डल भन्नुभयो, शाकुमार भन्नुभयो, अनि आसबाई भन्नुभयो, स्नेह सखी भन्नुभयो, प्रेम सखी भन्नुभयो। यसरी मूल आत्माहरूको उहाँले परिचय दिनुभयो, तर सबैको दिनु भएन। रहने त सुन्दर साथमा जिज्ञासा भएछ। एकपल्ट सुन्दर साथले भनेछन्, हे धनी, हे श्रीजी साहेबजी, हे प्राणनाथजी, सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले त आत्मा यो हो तिमी भनेर परमधामको आत्मा चिनी सबैको वर्णन गर्नुहुन्थ्यो। तर हामी के आत्मा हौ, हामी परमधामको हौँ कि होइनौँ भन्ने हामीलाई त शङ्का आउँदैछ भने हजुरले हाम्रो पनि आत्माको परिचय दिनुहोस्। हामी परमधामको हौँ कि होइनौँ यसका लागि हामीले के गर्नुपर्छ भन्दा स्वामी श्री प्राणनाथजी महाराजले तारतम वाणीको कलश नाम गरेको ग्रन्थमा एउटा प्रकरण राखिदिनु भयो, सुहागनीका लक्षण भनेर। सुहागनीका लक्षण भनेर राखिदिनु भयो। अब सुन्दर साथले सोद्धाखेरि उहाँले भन्नुभयो त्यो एउटा प्रकरण छ सुहागनीका लक्षण भन्ने हो त्यो हेर। यदि त्यो लक्षणमा तिमी छौ भने तिमी परमधामका हौ, यदि त्यो लक्षणमा तिमी छैनौ भने तिमी परमधामका होइनौ। यो त संसार जागनेको ब्रह्माण्ड हो र यहाँ सबैले जाग्नु पर्छ। त्यसकारणले जाग्नका लागि जहाँ उत्तमता छ त्यहाँ तारतम्य प्रदान गर्नुपर्छ भनी महामती प्राणनाथजीले केवल परमधामका ब्रह्मात्माहरूलाई मात्र नभएर परमधामका ब्रह्मात्माहरूलाई, अक्षरधारका ईश्वरात्माहरूलाई त्यति मात्रै नभएर जीव सृष्टि भनिन्छ जसलाई जीवात्मा, ती जीव सृष्टिहरूलाई पनि उहाँले जो उत्तमता छ प्रदान गर्नुभयो। जस्तै कि वितकमा आउँदछ हरजी व्यास, यिनी ब्रह्म सृष्टि थिएनन्, उनको अन्तरभित्र ब्रह्म सृष्टिको अंकुर थिएन र पनि जीवहरूमा पनि उत्तम जीव थिए भन्ने सम्झेर सोचेर तिनलाई पनि तारतम्य प्रदान गर्नुभयो भन्ने यस्ता थुप्रै उदाहरणहरू आउँछन्। भने महामती प्राणनाथजीको जीवन एउटा उदाहरणीय संसारका प्राणीहरूका लागि
यसै कारण हामी भन्ने गर्छौं नि, महान बुद्धिका सागर महाप्रभु आप स्वामी श्री प्राणनाथजी महाराज सम्पूर्ण विश्वका प्राणी मात्रलाई उपदेश प्रदान गरिरहनु भएको छ भन्छौं। किन भन्दा उहाँको ज्ञान एक देशीय होइन, उहाँको ज्ञान एक भाषीय होइन, उहाँको ज्ञान एक जातीय होइन, उहाँको ज्ञान एक पक्षीय होइन। महामती प्राणनाथजीको ज्ञान सर्वदेशीय हो, सर्वभाषीय हो, सर्वपक्षीय हो। त्यसै कारण त महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले विश्व धर्म भनेर विश्वलाई नै मानव धर्मको शिक्षा दिनुभएको छ। हे मानव, तिमी संसारमा आएका छौ भने तिम्रो लागि उत्तम धर्म यो है। हेर, धर्मको गतिविधिलाई बताउँदै उहाँले शरीरको धर्मको, मनका धर्मको, बुद्धिका धर्मको, आत्माका धर्मको उपदेश दिनुभयो। तिमी शरीरलाई महत्त्व दिइरहेका छौ, शरीरको धर्म यसरी पालन गर। तिमी मनलाई महत्त्व दिइरहेका छौ, मनको धर्मलाई यसरी पालन गर। तिमी बुद्धिलाई महत्त्व दिइरहेका छौ, बुद्धिको धर्मलाई यसरी पालन गर। तर तिमी आत्मालाई महत्त्व दिइरहेका छौ भने आत्मा केवल परमात्माको हो र परमात्मा प्राप्तिका लागि तिमी आत्मा धर्मको पालन गर भन्दै उहाँले उपदेश दिनुभएको छ। जसरी गीताको 18 अध्यायमा भगवान श्री कृष्णजीले अर्जुनलाई उपदेश दिँदै भन्नुभएको थियो, सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज। हे अर्जुन, तिमी सम्पूर्ण धर्मलाई परित्याग गर। सम्पूर्ण धर्मलाई परित्याग गर भन्नुको तात्पर्य अरू संसारमा भएका धर्मलाई परित्याग गर भनेको होइन। के धर्मलाई परित्याग गर भन्दा तिमी मनको धर्मलाई परित्याग गर, शरीरको धर्मलाई परित्याग गर, बुद्धिको धर्मलाई परित्याग गर अनि आत्माको धर्ममा तिमी आऊ। आत्माको धर्ममा तिमी आयो भने मामेकं शरणं व्रज, मेरो एउटाको मात्र तिमी शरणमा आउन सक्छौ, मेरो शरणलाई ग्रहण गर्न सक्छौ भनेर उपदेश दिनुभएको छ। भने हामीले पनि आत्मा धर्ममा आउने प्रयास गर्नुपर्छ। शरीरले जान्दैन केही पनि, किनभने शरीर मलमूत्रको घर। त्यसै कारण महामती प्राणनाथजीले तारतम बाणीमा भन्नुभएको छ, नौद्वार रचे नरक के निस दिन बहे भलाए। शरीरमा त 9वटा द्वार छन्, त्यहाँबाट नरकै नरक मात्र निक्लिन्छ। अनि शरीरलाई खाना दियो भने खुसी हुन्छ, मोटाउँछ, मोटो घाटो हुन्छ। शरीर पछि मन छ, मन रञ्जनमा, त्यसै कारण त मनोरञ्जन भनिन्छ। यो मनोरञ्जन मनको विलास हो। तर हाम्रा सन्तहरूले भन्नुहुन्छ, तिमी केवल मनोरञ्जनमा मात्र होइन, मन मन्थनमा अगाडि बढ्ने प्रयास गर, मनलाई मन्थन गर। जस्तो कि अघि पूर्ववक्ता भाइले भन्दै हुनुहुन्थ्यो, मैले सोचेको कुरो हो कि होइन सत्य भनेर मैले आफै विचार गर्न लागे। बहुत उत्कृष्ट कुरो, आफैले सोच्नुपर्छ। परम पूज्य गुरुजी श्री 61 मङ्गलदासजी महाराजले मङ्गल सुक्तिमा लेख्नु भएको छ, तिमी एकाध बार फुर्सदको समयमा एकान्तमा बसेर आफ्नो आत्माको चिन्तन गर भन्नुभयो। किन आत्माको चिन्तन गर्ने त भन्दा महामती प्राणनाथजीले तारतम बाणीको किरन्त नाम गरेको ग्रन्थको पहिलो प्रकरण भन्नुभएको छ, पहिले आप पहिचानो रे साधो, पहिले आप पहिचानो। सबैभन्दा पहिले तिमी आफूलाई चिन। त्यसकारणले आफूलाई चिन्नका लागि एकान्त स्थलमा बसेर म को हुँ, म कहाँबाट आएको हुँ, मर्दा यो शरीर मर्छ अथवा म मर्छु त के मर्छ, हो यो चिन्तन पहिले। त्यसपछि अनि मलाई पक्रिए भनेदेखि त बिना आप चिन्ने पार ब्रह्मको कौन कहे मैं जानो। आफूलाई नै चिनिएको छैन भने म शरीर हुँ कि, म मन हुँ कि, म बुद्धि हुँ कि, म आत्मा हुँ कि, म आत्मा भित्र भएको शुद्ध बुद्ध चैतन्य सुरता हुँ कि। महामती प्राणनाथजीले के भन्नुभएको छ, खोजे बाहर भीतर हो तो अंतर पैठा। खोज्नेले त्यस आत्मा तत्त्वलाई खोज्दा बाहिर पनि खोजे, भित्र पनि खोजे, तर त्यो आत्मा तत्त्व जुन परमधामबाट आएको सुरता रूप छ त्यो बाहिर पनि छैन, भित्र पनि छैन। भित्र भनेको आत्मा, बाहिर भनेको शरीर। त्यो शरीर र आत्माका बीचमा जुन लुकेको तत्त्व छ हो त्यो चाहिँ म तत्त्व हो। कसरी भन्दा एउटा उदाहरण दिने गरेको छु मैले। कोही बेला एउटा धानको गेडा, त्यसका दुई भाग हुन्छन्, भित्र चामल हुन्छ, बाहिर भुस हुन्छ। त्यो भुस र चामलका बीचमा एउटा अंकुर हुन्छ, हो त्यो अंकुर मात्रै पलाउँछ। न भुस पलाउँछ न चामल पलाउँछ। बीचमा भएको जुन अंकुर हो त्यो अंकुर पलाउँछ।
यदि त्यो चामल र भुसलाई अलग अलग गरिदिउँ र भुसलाई मात्र रोप्यौँ भने भुस पनि कुहेर जान्छ, अब चामललाई रोपिदिउँ भने चामल पनि कुहेर जान्छ। तर त्यो अघि निकालेको भुसलाई फेरि अघिको जस्तै मिलाएर अब रोपौँ न त भन्दा अब पनि त्यो दुईटै कुहेर जान्छन्। त्यो उम्रिने तत्त्व त त्यहाँ भित्रै थियो भने अब चाहिँ किन कुहेर गयो भन्दा जुन त्यो चामल र भुसका बीचमा जुन अन्तर थियो हो त्यो अन्तर टुट्यो। चामल र भुसका बीचमा भएको जुन अन्तर थियो, जो अन्तर टुट्यो, अन्तर टुट्ने बित्तिकै त्यो अंकुर सकियो। त्यसै गरी संसारमा पनि आत्मा र परमात्मामा एउटा अन्तर छ। त्यसै कारण श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका युवाहरूले एउटा आधारशिलामा भन्नुहुन्छ नि, आत्मा र परमात्माको तादात्म्य सम्बन्धलाई सदैव सम्झनु पर्छ भनेर। बहुत उत्कृष्ट कुरो हो। हुन त साधारण रूपमा भने चाहिँ लाग्छ होला, तर बहुत उत्कृष्ट कुरो हो। अन्तर भनेको यो आत्मा र परमात्माका बीचमा जुन अन्तर छ, धान र भुसका बीचमा भएको जुन अन्तर टुटेपछि दुईटै कुहेर जान्छ, त्यो उम्रदैन। त्यसै गरी आत्मा र परमात्माका बीचमा भएको जुन अन्तर छ, महामती प्राणनाजीले भन्नुहुन्छ, खोजी खोजे बाहर भित्र हो तो अन्तर पैठा। बाहिर भनेको शरीर, भित्र भनेको आत्मा। कतिले शरीरलाई खोजे, कतिले आत्मालाई खोजे, तर आत्मा र शरीरका बीचमा त्यो अन्तरमा बसेको छ भने हो त्यो अन्तरलाई पक्रिनु नि मलाई पक्रिनु हो, अनि हो त्यो मलाई पक्रिनु नि धर्म हो। बोलो श्री प्राणनाथ प्यारे की। हो त्यो मलाई पक्रिनु नि धर्म हो। यसरी धर्मलाई परिभाषा दिएको छ। त्यसै कारण महाप्रभु स्वामी श्री प्राणनाजी महाराजका उपदेशमा यस्ता खालका महत्त्वपूर्ण सारगर्भित प्रसङ्गहरू थुप्रै पाइन्छन्। उहाँले चौपाई चौपामा दिनुभएको छ र विस्तारसँग अध्ययन गर्दै गयो भने यसलाई प्राप्त गर्न सकिन्छ। त्यसकारण महामती प्राणनाजीको जीवनलाई यसरी हामीले बुझ्ने प्रयास गर्नुपर्छ। महाप्रभु स्वामी श्री प्राणनाजी महाराजको माता पिता को हुनुहुन्थ्यो, दाजुभाइ को हुनुहुन्थ्यो, अनि उहाँको जन्म कसरी भयो भन्ने कुरा त हामी हर साल बितको सुनेकै त हुन्छौँ नि। त्यसकारणले त्यस प्रसङ्गलाई मैले कथाको रूपलाई नलगेर महाप्रभु स्वामी श्री प्राणनाजी महाराजको यो गरिमालाई मैले व्यक्त गर्ने प्रयास गरिराखेको छु। महाप्रभु स्वामी श्री प्राणनाजी महाराजले जहाँ जहाँ गएर उपदेश दिनुभयो हो त्यो उपदेश दिएको पनि महत्त्वपूर्ण प्रसङ्ग, जहाँ जुन ठाउँमा जस्तो ज्ञानको आवश्यकता पर्यो त्यो ठाउँमा त्यही खालको उपदेश दिनुभएको छ। र महाप्रभु स्वामी श्री प्राणनाजी महाराजको उपदेश क्रम सुरु हुन्छ दिगबन्दरबाट। त्यो भन्दा पहिले उहाँले विक्रम सम्वत 1716 को सालबाट नै सत्संग प्रारम्भ गर्नुभयो। जुनागढमा गएर उहाँले हरजी व्याससँग शास्त्रार्थ गरेर सत्संग गरेर हरजी व्यासलाई जागनी गर्नुभयो र उपदेशको क्रम त्यहाँबाट प्रारम्भ हुन्छ। तर त्यो आंशिक रूपमा थियो, पूर्ण रूपमा थिएन। त्यो आंशिक रूपमा थियो, पूर्ण रूपमा थिएन। भने त्यो पूर्ण रूपता चाहिँ कहाँबाट प्राप्त भयो भन्दा जब स्वामी श्री प्राणनाजी महाराजले सांसारिक व्यवहारलाई छोडेर, सांसारिक कार्यलाई छोडेर, सांसारिक बन्धनबाट मुक्त भएर सदा सर्वदाका लागि जामनगरलाई पनि प्रणाम गरेर, हे जामनगर तिमीले मलाई आफ्ना गोदमा जन्म दिलायौ, तिमीले मलाई हिँड्न सिकायौ, तिमीले मलाई बाँच्न सिकायौ, तर आजदेखि म अब तिमीलाई छोडेर यात्रामा अगाडि बढिरहेको छु, मलाई तिम्रो आशीर्वाद प्राप्त होस् भनी जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जन्मभूमिलाई प्रणाम गरेर महामती प्राणनाजी सदा सर्वदाका लागि सब कुछ मोहलाई त्यागेर एउटा सन्यास रूप धारण गरी त्यहाँबाट निक्लिनु भएको हो नि। त्यसै कारण त गीतामा भनेको छ काम्यानाम कर्मणा न्यास स सन्यास कवय विदु। विद्वानहरूले सन्यासको परिभाषा गर्दै जाँदा के भनेका छन् भन्दा काम्यानाम कर्मणा न्यास, जसले कामना रूपी कर्म जति सबैलाई जलाइदिएको छ, समाप्त गरिदिएको छ, त्यसलाई सन्यास भनिन्छ। यसै गरी महामती प्राणनाजीले पनि मातृभूमिको मोह तृष्णालाई, माता पिताको मोह स्नेहलाई, अनि गुरु गादीको
श्रद्धालाई साथमा लिएर महाप्रभु स्वामी श्री प्राणनाथ महाराज जामनगरबाट निक्लिनु भयो सदाका लागि। फेरि फर्केर जामनगर आउनु भएन। यो उहाँको जागनी अभियान। बितकलाई सुन्दै जाँदा मामती प्राणनाथजी महाराज कोही ठाउँ 2 पल्ट 3 पल्ट दोहोरिनु भएको छ, अन्यथा जुन ठाउँमा एकपल्ट जानुभयो फेरि त्यो ठाउँमा दोहोरेर जानु पाउनु भएन। किन? यसको बहुत ठुलो राज छ। मामती प्राणनाथजी पशरसी 14 भुवन भनेर यस धरतीमा अवतरित हुनु भएको हो भने उहाँले एकै ठाउँमा बसिरहेर पशरसी 14 भवन हुने थिएन। केही न केही भए पनि यस भूमिको केही भाग चाहिँ मैले यात्रा गरेर पशरसी 14 भुवनको अंश रूपमा त्यसको परिपालन गरेको हुनुपर्छ भनेर श्री प्राणनाथजी महाराज एक ठाउँबाट अर्को ठाउँबाट अर्को ठाउँ जानुभयो। तर जहाँ जानुभयो उहाँले जनजागृति र उपदेशको क्रममा सबैभन्दा पहिलो उहाँको उपदेश क्रम प्रारम्भ भयो। सन्यास प्राप्त गरिसकेपछि, कामना रूपी कर्मलाई परित्याग गरिसकेपछि, निवृत्त भइसकेपछि अब उहाँलाई न संसारको मोह थियो, न शरीरको नि माया थियो। मामती प्राणनाथजीको सेवा गर्नका लागि र उहाँको सेवालाई नै प्राप्त गर्नका लागि पुनर्जन्म लिएर दोस्रो पटक प्रकट भएर आउनु हुने अमलावतीकी आत्मा, न उहाँसँग नै उहाँको ममता थियो र नै त अमलावतीकी आत्मा तेजकुमारी प्राप्त हुँदा उहाँले भन्नुभयो, यद्यपि तेजकुमारी तिमीले पूर्व जन्मको सम्बन्ध बताएर नै आज मेरो साथ तिमीले पाएकी छौ भने हामी दुवैको पति पत्नीको सम्बन्ध भने रहने छैन। हामी लोकका दृष्टिमा पति पत्नी भएर त चिनिने छौं, तर हामी पति पत्नीको सम्बन्धमा रहने छैनौं। हामी जसरी सुन्दर साथ त्यसरी नै हामी भएर अगाडि जागिनीको यात्रामा बढ्न सक्नेछौं। यसमा तिमी मलाई साथ दिन सक्छौ भने मेरो साथमा आऊ, अन्यथा तिम्रो विचार गर भनेर उहाँले प्रस्ताव राख्नुभयो। अमलावती पनि साधारण हुनुहुन्न थियो। उहाँले भन्नुभयो, श्रीजी म हजुरकी बाधक बन्न होइन, हजुरकी सहायक बन्नका लागि यो दोस्रो पटक प्रकट भएर आएकी हुँ भन्दा मेरा ठाकुर मामती प्राणनाथजीले तेजकुमारीले साथमा लिएर जागनी अभियानमा अगाडि बढ्नुभयो र दिपबन्दरबाट उहाँले प्रारम्भ गर्नुभएको। दिपबन्दरमा उहाँले प्रारम्भ गर्दा श्रीमद् तारतम्यवाणीमा सबैभन्दा पहिले रास ग्रन्थ अनि रासमा मोहजलका 5वटा प्रकरण राखिएका छन् र ती मोहजलका 5 प्रकरण चाहिँ दिपबन्दरमा सबैभन्दा पहिले जयराम कंसारा भाइलाई उपदेश दिनका लागि मामती प्राणनाथजीका मुखारबिन्दबाट अवतरित भएका हुन् भन्ने यहाँ कतिजनाको भनाइ छ। भने कतिजनाले भन्नुहुन्छ जामनगरबाट दिपबन्दरतिर जाँदा त्यो जहाजमा बसेका बेला त्यतिखेर मामती प्राणनाथजीका मुखारबिन्दबाट अवतरित भएका वाणी हुन्। अब एउटा कुरो यहाँ आउँछ, वाणी अवतरित हुँदा मामती प्राणनाथजीले कल्पना गरेर लेख्नु भएको होइन। यी वाणी आवेशमा अवतरित भएका हुन्। आवेशमा अवतरित भएका वाणी भने नि आवेशमा जुन वाणी बोलिन्छ त्यो आवेशमा वाणी बोलिएको बेला शरीर स्तब्ध भएको हुन्छ र शरीर स्तब्ध भएको हुन्छ भने त्यतिखेर संकलन कसले गर्यो होला? हप्सामा त उद्धव ठाकुर हुनुहुन्थ्यो, उहाँले कलेक्सन गर्नुभयो। भने बेहद वाणी अनि मोहजलका 5 प्रकरण यो समुद्रका मध्यमा जहाजमा बसेको बेला अवतरित भए। उहाँका मुखारबिन्दबाट विनिश्चित ती वाणीलाई कसले संकलन गर्यो होला भन्ने खुल्दुली हुन्छ। यस विषयमा हामी पछि फेरि छलफल गर्नेछौँ कोही बेला। र त्यसरी मामती प्राणनाथजीले ती वाणीद्वारा जयराम कंसारालाई सम्झाउनु भयो। त्यसै कारण तारतम्यवाणीमा सबैभन्दा पहिले मोहजलका 5 प्रकरण राखिएको छ, किनभने उपदेशको क्रम जयराम कंसारालाई यहाँबाट सुरु गर्नुभएको हुँदा जहाँबाट वाणीको क्रम सुरु भयो त्यहीँबाट नै तारतम्यवाणीमा पनि प्रकरणहरू राखियो। अन्यथा हप्सामा अवतरित भएको वाणी त यो मोहजलको 5 प्रकरण होइनन्। हप्सामा अवतरित भएको वाणी चाहिँ के हो त भन्दा अखण्ड स्वरूपनी अस्थिर आकारे शोभासीको घडवे करिने सने जोई जोई वचन आणुकै उच्चा पढन आवे वाणी मायत्य श्यामाजी महारानीको श्रृंगारबाट श्रीमद् तारतम्यवाणीको उद्बोधन सुन्नु।
इन्द्रावतीकी आत्माले गाएको, इन्द्रावतीको आत्माले बोलेको, त्योभन्दा पहिले पनि महामती प्राणनाथजीका मुखारबिन्दबाट वाणीहरू त अवतरित भएका थिए भनेर तारतम वाणीमा राखिएका छन् प्रकरण। के त भन्दा धोरिडाको प्रकरण अनि हुक्काको प्रकरण। अहमदाबाद जाँदै गर्दा उहाँका मुखारबिन्दबाट एउटा प्रकरण उत्रियो जसलाई धोरिडाको प्रकरण भनिन्छ। धोरिडा मामुके तारे धुसरी भनेर। तर त्यो इन्द्रावतीबाट उत्रिएको होइन, त्यो चाहिँ मेहराजबाट उत्रिएको। त्यसै कारणले मेहराज भन्ने तल अन्तिममा चौपाई आउँछ। यसै गरी अर्को हुक्काको प्रकरण बिसराई किन्यो बिन्जेसिन्जेसन्यारे भन्ने, यो अरब जाँदाखेरि खेताबाईलाई जगाउन अरब जाँदाखेरि त्यतिखेर उहाँका मुखारबिन्दबाट विनिश्चित भएका वाणी, त्यसको पनि मेहराज पुण्य पार भन्ने अन्तिममा चौपाई आउँछ। तर हप्सामा जतिखेर स्वामी श्री प्राणनाथजी महाराज बसेर वाणी अवतरित हुन लाग्यो त्यतिखेर श्यामाजी महारानीको आदेशलाई लिएर सुन्दरबाईको आत्मा प्रवेश भएको कारणले गर्दा अब उहाँलाई पूर्ण इन्द्रावतीको आवाज भयो। इन्द्रावतीकी आत्माको पूर्णता हप्साका कारागारमा आएको कारणले गर्दा अबका वाणी जति पनि चौपाईहरू अवतरित भए ती चौपाईहरूमा इन्द्रावती भनेर लेखिन थालिए। त्यस कारणले इन्द्रावतीकी आत्माले अब जागरणीको अभियान सुरु गर्दा सबैभन्दा पहिले मोहको उपदेश जयराम कमसारा दिनुभएको हुँदा मोहजलका 5 प्रकरण यसरी वाणीको थालनी भएको छ, वाणीको उद्घाटन भएको छ। र सुन्दर शाहजी वाणीमा रास प्रकाश खट्रितु कलश सनन्द किरन्तन खुलासा खिलवत परिक्रमा सागर सिनगार सिन्धी मार्फत क्यामत आदि गरिएका ग्रन्थहरू छन्। यी प्रत्येक ग्रन्थहरू अत्यन्त महत्त्वपूर्ण छन्। परिक्रमा गएर खिलवतदेखि लिएर खिलवत परिक्रमा सागर सिनगार सिन्धी यी वाणीहरू त परमधामका ज्ञानले भरिएका वाणी। अनि त्यो परमधामको वर्णन गर्दा महामती प्राणनाथजीले भन्नुभएको छ, वर्णन करना अरसका तीन बातुन का नूर, तीन बातुन का भी बातुन यो गर हुआ जौर। वर्णन गर्न अरसका परमधामको वर्णन गर्नु, अनि त्यो परमधामको वर्णन चाहिँ कसरी गर्ने त भन्दा त्यो परमधामको भित्री कुरो, बातुनी भनेको भित्री कुरो, अनि त्यो भित्र भन्दा पनि भित्र के छ, त्यो भित्र भन्दा पनि भित्र के छ हो त्यो कुरोलाई उजागर गर्नुपर्छ भनेर प्राणनाथजीले भन्नुभएको छ। भने हामीले वाणीलाई हेरेर वाणीको गहिराईमा प्रवेश गरेर महाप्रभु स्वामी श्री प्राणनाथजी महाराजले विश्वका मानव मात्रलाई दिनुभएको जुन उपदेश हो त्यसलाई लिएर अगाडि बढ्ने प्रयास गर्नुपर्छ। आज संसारमा हेर्ने भने मानवमा द्वन्द्व चलिरहेको छ, सांप्रदायिक द्वन्द्व चलिरहेको छ, जातीय द्वन्द्व चलिरहेको छ, धार्मिक द्वन्द्व चलिरहेको छ, व्यवहारिक द्वन्द्व चलिरहेको छ, राजनीतिक द्वन्द्व चलिरहेको छ। तर महामती प्राणनाथजी भन्नुहुन्छ, साय व आए इन जिनी कार्य करने तीन, सबका झगडा मेटने या दुनिया या दिन। महामती प्राणनाथजीको वाणीले सामाजिक द्वन्द्वलाई समाप्त गर्नेछ, जातीय द्वन्द्वलाई समाप्त गर्नेछ, धार्मिक द्वन्द्वलाई समाप्त गर्नेछ, सांप्रदायिक द्वन्द्वलाई समाप्त गर्नेछ। किनभने सम्प्रदायको आफ्नो महत्त्व छ भने यी सबै सम्प्रदायको आफ्नो आफ्नो महत्त्व हुँदा हुँदै पनि वास्तविकता चाहिँ यो है भनेर महामती प्राणनाथजीले वास्तविकता दिनुभएको छ। त्यसकारण सबैले पहिले महामती प्राणनाथजीको वाणीलाई बुझ्ने प्रयास गरौँ। हाम्रा कतिजना विद्वानहरूले पनि धर्म गर्ने व्यक्तिलाई हेरेर धर्मको मूल्याङ्कन गर्ने गर्नुभएको छ। यो बहुत गलत हो। व्यक्ति गलत हुन सक्छ तर धर्मको सिद्धान्त कहिले पनि गलत हुँदैन। त्यसकारणले धर्मको मूल सिद्धान्तलाई समाएर अगाडि बढ्ने प्रयास गरौँ र खोजी गर्ने प्रयास गरौँ। र यो अरू समूहलाई पनि मेरो अनुरोध, समय कति हुन गयो र सायद मलाई दिएको समय सम्पन्न भयो होला। र महामती प्राणनाथजीको तारतमवाणीको विषयमा मैले 2-4 शब्द राखेर महामती प्राणनाथजीको प्राकट्यको प्रसङ्ग पनि मैले अलिकति स्पर्श गरेँ। र आज र भोलि 2 दिन मलाई प्राणनाथजीका विषयमा प्राकट्य महोत्सवका विषयमा केही राखिदिनु भन्ने आज्ञा गर्नुभएको हुँदा त्यो आज्ञाको पालन गर्दै गर्दै मैले आज हजुरहरु समक्ष केही
राखेँ र भोलि पनि म प्राणनाजीको प्राकट्य महोत्सवका विषयमा अरू पनि केही कुराहरू राख्नेछु भन्दै भन्दै म मेरो यो आफ्नो भनाइ अथवा महाप्रभु स्वामी श्री प्राणनाजी महाराजका महिमालाई गाएको आफ्नो प्रसङ्गलाई यही पूर्ण गरिरहेको छु। सबैले जयकारा लगाइदिनु होला। कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, सर्व सुंदर साथ की जय। र मलाई यो मौका दिनुभएकोमा म आयोजक प्रति आभार व्यक्त गर्दै गर्दै परम पूजनीय परम वन्दनीय महाराजले हामीलाई महाप्रभु प्राणनाथजी प्राकट्य विषयमा प्रकाश पार्नुभयो। पूज्य महाराजलाई हार्दिक आभार व्यक्त गर्दै प्रेम प्रणाम गर्दछु। प्रणाम। र अब अन्त्यमा एउटा भजन प्रस्तुत गरिदिनु हुन परम पूजनीय परम वन्दनीय श्री कृष्ण प्रणामी मन्दिर मुक्तिधामको महाराजी भक्तिभूषण महाराजीलाई हार्दिक प्रणाम गर्दै बोलो कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। मंगलम राजश्यामा च मंगलम राधिका वरम मंगलम गुरुदेवं च मंगलम साथ सुंदरम मंगलम साथ सुंदरम। प्रणाम। सर देखी अक्षर चढ़ेरा सात घाट जमुना तरेरा रंग महाल विशाल के हो परम धाम हमरो के हो परम धाम। सर देखी अक्षर चढ़ेरा सात घाट जमुना तरेरा रंग महाल विशाल के हो परम धाम हमरो के हो परम धाम। मूल घर हमरो परम धाम राज श्यामा धनी धाम। मूल घर हमरो परम धाम राज श्यामा धनी धाम। मंत्र हमरो नित्य नाम सच्चिदानंद श्याम श्याम। मंत्र हमरो तारतम सच्चिदानंद श्याम श्याम सच्चिदानंद श्याम श्याम। क्षर देखी अक्षर चढ़ेरा सात घाट जमुना तरेरा रंग महल विशाल के हो परम धाम हमरो के हो परम धाम। तारतम ज्ञान न पाए आत्मीय रोग भाग्दैन। तारतम ज्ञान न पाए आत्मीय रोग भाग्दैन। प्रेमल सतगुरु न जपे पतित आत्मा जाग्दैन। प्रेमल सतगुरु न जपे प्रेमल सतगुरु न जपे पतित आत्मा जाग्दैन। पतित आत्मा जाग्दैन।
क्षरदेखि अक्षर चढेर सात घाट जमुना तरेर रङ्गमहल विशाल त्यही हो परम धाम हाम्रो, त्यही हो परम धाम, त्यही हो परम धाम हाम्रो, त्यही हो परम धाम। प्रणाम। परम पूजनीय परम वन्दनीय महाराजीलाई हार्दिक आभार व्यक्त गर्दछु। परमधाम परक भजन गाएर हामीलाई आनन्द दिलाउनुभयो र अन्त्यमा अब कार्यक्रमको अन्तिममा हामी सबैजना मिलेर सामूहिक जाप गरेर कार्यक्रमलाई यही विश्राम गर्दछौँ र भोलि पुनः फेरि 7:30 बजे हामी यहाँ उपस्थित हुनेछौँ र भोलि श्रीकृष्ण जुन हाम्रो निजानन्द धर्म सम्प्रदायका आद्य गुरु महाप्रभु श्री प्राणनाथजी महाप्रभुको प्राकट्य महोत्सवको दिन छ र भोलि हामी कार्यक्रम पछाडि 2-3 भजन गाउनेछौँ किनकि सद्गुरुको धाम गमनमा पनि हामीले गाएका थियौँ अनन्त चतुर्दशीको दिन। त्यसरी नै 1-2 भजन अरू गाएर हामी कार्यक्रम भोलिलाई पुरा गर्नेछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। आउनुहोस् सामूहिक जाप गरौँ सबैजना मिलेर। श्री कृष्ण सच्चिदानन्द परब्रह्म पूर्ण परमात्मा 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 इसी नाम को भज भज के सदा सुख लेओ हे आत्मा, इसी नाम को भज भज के सदा आनंद लेओ हे आत्मा। प्रणाम। शुभरात्रि। सुंदर साथ जी प्रणाम। प्रणाम प्रणाम। तो भोलि हामी यही गुगल मिटको माध्यमबाट प्राणनाथ जयन्ती मनाउनेछौँ। सबै सुन्दर साथहरू उपस्थित भएर भजन गाउन इच्छुक महानुभावहरूले पनि आफ्नो आफ्नो भजन गाएर हामी प्राणनाथ महोत्सव प्राणनाथ जयन्ती आफ्नो घर घरमा बिहान सबैले आरती गर्छौँ नै। बेलुका सत्सङ्गको लागि चाहिँ हामी यही गुगल मिटको माध्यमबाट प्राणनाथ जयन्ती मनाउँछौँ भन्दै आजलाई शुभरात्रि। प्रणाम प्रणाम। ल ठिक छ त्यसो भए आज अब सबै भइसक्यो नि त।